राजीनामा बुझाउन बालुवाटार पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरू प्रधानमन्त्रीको सान्त्वनासँगै काममा फर्किएका छन्। बिहिबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा राजीनामा दिन पुगेका उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेसहितका रासोपाका मन्त्रीहरू राजीनामा नदिकनै सिंहदरबार फर्किएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले रासोपासँग सहयोग मागेको र प्रधानमन्त्रीले विश्वासको मतको सामना गर्ने भनेसँगै आफूहरूले संविधानले दिएको प्रधानमन्त्रीको अधिकारलाई समर्थन गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले बताएका छन्। उनले छलफलमा प्रधानमन्त्रीले पछिल्लो परिस्थितिको समग्र विश्लेषण गरेको बताएका छन्। उनले आफूले संवैधानिक अधिकारको प्रयोग गर्ने र त्यसमा रासोपाको सहयोग चाहिने बताएपछि छिटो विश्वासको मत लिने व्यवस्था मिलाउन प्रधानमन्त्रीसँग आग्रह गरेको बताएका छन्। आज चाहिँ यो पछिल्लो राजनीतिक घटनाक्रम यहाँहरूमा सबै यहाँहरू विदितै हुनुहुन्छ। आज सामान्य प्रधानमन्त्रीज्यूलाई हाम्रो रासोपाको तर्फबाट सरकारमा भाग लिएका मन्त्रीहरूको राजीनामा दिन भनेर हामी आज आएका थियौँ। सामान्य प्रधानमन्त्रीले अलिकति छलफल गर्नु पऱ्यो तपाईँहरूसँग भनेर भन्नुभयो र कुरा गऱ्यौँ हामीले। पछिल्लो परिस्थितिको समग्र विश्लेषण भयो र सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ अब राजनीतिक घटनाक्रम जसरी बढेको छ त्यसमा मैले चाहिँ आफ्नो एउटा संवैधानिक अधिकारको प्रयोग गर्छु, म संसदलाई फेस गर्छु, किनभने यो संसदले जनताका प्रतिनिधिहरूले मलाई प्रधानमन्त्री बनाएका हुन्, मैले त्यो संसदलाई जवाफ दिनुपर्छ भने पछाडि हामीलाई पनि उहाँले तपाईँहरू कमसेकम त्यो संसदलाई फेस गरिरहँदा मलाई साथ दिनुपर्छ तपाईँले भन्ने कुरा गर्नुभयो र हामीले पनि उहाँको त्यो संवैधानिक अधिकारलाई सम्मान गर्दै उहाँले विश्वासको मत जो लिन्छु भन्नुभएको छ त्यसलाई चाँडै गर्नुहुन, किनभने हामी यसै पनि हामीले भनिसकेका छौँ हामी अर्को गठबन्धनमा अर्को सरकारमा हामी जाँदैनौँ, तर सामान्य प्रधानमन्त्रीज्यूको जो संवैधानिक अधिकार छ त्यसलाई चाहिँ नै हामीले सम्मान गर्नुपर्छ भन्ने हामीलाई लाग्यो र हामीले उहाँलाई तत्कालै तपाईँले जतिसक्दो चाँडो त्यो संसदलाई फेस गर्ने मिलाउनु होला, हामी पनि पार्टीमा आन्तरिक छलफल गर्छौँ र फेरि तपाईँसँग छलफल गर्ला भनेर हामी आज उठ्यौँ। हामीले अहिले यति मात्रै भनेका छौँ कि हामी अब यो लोकतान्त्रिक विधि पद्धतिमा जो संसदीय व्यवस्थालाई हामी सम्मान गर्छौँ र तदनरूप अहिले जे जस्तो परिस्थिति बनेको छ हामी राजीनामा दिने भन्ने मनस्थितिमै हो। तर हिजोको सत्ता मात्रै साझेदारी होइन, हाम्रो कतिपय मुद्दाहरूको पनि त हामी एकै ठाउँमा थियौँ र फेरि सामान्य प्रधानमन्त्रीज्यूले आफ्नो संवैधानिक अधिकार प्रयोग गर्छौँ भन्दाखेरि हामीले त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। हामीले मात्र किनभने बरु ढिला किन नगरौँ भन्दाखेरि धेरै अल्मलिनु हुँदैन, स्पष्ट सत्ताका साथ अगाडि जानुपर्छ। तपाईँले त्यो गर्ने हो भने त्यति बेलासम्म हामी तपाईँलाई साथ दिन्छौँ र तपाईँ तर चाँडो गर्नु पऱ्यो भने हामीले भन्यौँ त्यो विश्वासको मत उहाँले लिइरहँदाखेरि अब उहाँले कसरी त्यो गर्नुहुन्छ त्यसमा त्यो फेरि अर्को परिस्थितिको कुरा हो, त्यसमा कसरी भन्छ हामी त्यस त्यो तदनरूप काम गर्छौँ। प्रमुख सचेतक परियारले अहिलेको परिस्थिति रासोपाले राम्रो काम गरेका कारणले आएको समेत बताएका छन्।